द वॉइस ऑफ सिक्किम हेगेनु भएका समग्र दर्शक वृन्दलाई यस ठिमठिमाउने जाडोमा सिक्किमको मुख्य प्रवेशद्वार गंगपोको बदलिँदो तस्विरको तपाईँहरूलाई अवलोकन गराउन गइरहेका छौँ। विशेष रूपमा भन्नु हो भने सिक्किम एउटा पर्यटकीय राज्य हो र यो पर्यटकीय राज्यमा दिन प्रतिदिन पर्यटकहरूको आगमन बढ्दै गइरहेको छ। यसैबीच सिक्किमको मुख्य प्रवेशद्वार गंगपो भएकोले गंगपोको पनि सुन्दरीकरण गर्न अति नै आवश्यक थियो भने गंगपो नगर पञ्चायतले सुन्दरीकरणको दिशामा पहल गर्दै आज यो ट्राफिक गंगपोवासीलाई सुम्पिन गइरहेका छन्। यो सुन्दर बनिएको ट्राफिक सिक्किमको मुख्य प्रवेशद्वारको माथिल्लो बजारमा बनिएको छ भने यसको अवलोकन गराउनको निम्ति हामी तपाईँहरूलाई गइरहेका छौँ। हेर्नुहोस् यो ट्राफिकको सुन्दर दृश्य, कुन प्रकारले ट्राफिक बनिएको छ। ट्राफिक बनाउनुमा विशेष रूपमा गंगपो नगर पञ्चायतले पहल सुरु गर्दै आज क्षेत्र विधायक सह स्पिकर श्री एलबी दास महोदयको बाहुलीबाट यो ट्राफिक उद्घाटित भइसकेको छ भने तपाईँहरूलाई बताउन चाहन्छौँ। यसमा पर्यटकहरूको नजर अवश्य नै पर्नेछ भने यसको जुन परिणाम छ यसको दुर्दर्शी परिणाम पर्नेछ भनेर हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। फेरि पनि हामी तपाईँलाई अवलोकन गराउन चाहन्छौँ यो ट्राफिकको दृश्य। हेर्नुहोस् यो ट्राफिक कुन प्रकारले बनिएको छ। गंगपो नगर पञ्चायत श्री सञ्जीव खातीज्यूको साथ साथमा पार्षद श्री पिङ्कु प्रसाद पनि अहिले यो ट्राफिक ओपनिङ पश्चात हामीसँग बातचित गर्दै हुनुहुन्छ। प्रेसिडेन्ट साहब, विशेष रूपमा यो ट्राफिक निर्माण भएको छ, त्यो ट्राफिक निर्माणको मुख्य उद्देश्य के रहेको छ? पहिला पनि यहाँ ट्राफिक थियो, अहिले फेरि यो नयाँ डिजाइनमा आएको छ, यसको मुख्य उद्देश्य के रहेको छ? आज यो ट्राफिक बनिएको कारण एउटा के छ भने एउटा अब रम्फू चाहिँ एउटा गेटवे अफ सिक्किम हो र यहाँ जति पनि टुरिस्ट भन्नुहोस् वा जो पनि मान्छे यही एरियाबाट फ्लो हुन्छ र एउटा एटलिस्ट आज हाम्रो सामान्य मुख्यमन्त्रीको उहाँले एउटा रम्फूलाई अलिक अपग्रेड गर, अलिक ब्युटिफाई गर, एउटा सिक्किमको एउटा ट्रेडिसनल लुक लिएर आऊ भन्नु उहाँले जुन चाहिँ एडभाइस हामीलाई गर्नुभएको थियो त्यसमा हाम्रो एमएलए साहबले पनि हामीलाई सपोर्ट गर्नुभयो र एडभाइस गर्नुभयो। त्यो कारणले गर्दाखेरि आज हामीले एउटा ट्रेडिसनल सिक्किमको एउटा ट्रेडिसनल एउटा लुकमा एउटा ट्राफिक बनाएको, सायद यो सिक्किममा पहिलो होला
अरू कहीँ भएको जस्तो लाग्दैन मलाई है। त्यसले यो पनि एउटा हामी त्यस त्यही कारणले जुन चाहिँ पुरानोलाई हटाएर नयाँ बनाएको कारण एउटा सिक्किमको एउटा अथेन्टिसिटी एउटा सिक्किमको एउटा ट्रेडिसनल बसोस् भनेर हामी यो बनाएको हुन्छ। थ्याङ्क यू सर, उहाँले हामीलाई जानकारी दिनुभयो। सिक्किमको ट्रेडिसनमा बनाएको ट्राफिक अवश्य नै गङ्पो प्रवेश गर्ने टुरिस्टहरूलाई आकर्षणको केन्द्र बन्नेछ।